सो यो क्वेसनमा के सोधेको छ, फाइन्ड द चार्ज अन 4 माइक्रोफराड क्यापासिटर इन अ गिवन सर्किट हो। तिमीहरूले अब सिरिज एज वेल एज प्यारललको फर्मुला त पढेको छौ। इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल्ने, पहिला त इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल्नुपर्छ। यो जुन 10 भोल्ट दिएको छ यो चाहिँ सोर्सको भोल्टेज भयो, ठिक छ, भी को भ्यालु दिएको छ। अब यो सर्किटमा टनाटन क्यापेसिटरहरू जोड्या, कोही सिरिजमा छ कोही प्यारललमा छ। त सबभन्दा पहिला यो जुन सानो छ नि सेगमेन्ट, यो दुईटा मानौ, यसलाई C1 मान्दे, यसलाई C2 मान्दे, यसलाई C3 अनि यसलाई C4। त पुरैको कम्बाइन निकाल्नु छ। त पहिला यो दुईटा चाहिँ प्यारललमा छन् है। त यो दुईटा प्यारलल भएपछि प्यारललमा हामीले फर्मुला के पढाएको छौँ, इक्विभ्यालेन्ट। त सल्युसन गर्दाखेरि C1 एन्ड C2 आर, अब यस्तो लामो ल्याङ्ग्वेज के लेख्नु, C1 इज प्यारलल टु C2, यसरी लेख्दै सर्टकटमा। C1 र C2 प्यारलल छन् भने दुईटाको इक्विभ्यालेन्ट कति हुन्छ त? प्यारललमा हामीले डाइरेक्ट सम गर्थ्यौँ, C12, दुईटाको कम्बाइनलाई C12 भनेर लेख्थ्यौँ है त, सिम्बल सङ्केतको रूपमा। कसरी निकाल्ने त? C1 प्लस C2, 1 प्लस 5, 6 माइक्रोफराड आयो। कसको ठाउँमा त? यो भाग C1 र C2 को ठाउँमा। अब यो ठाउँमा 4 माइक्रोफराड त यहाँ छँदैछ, अर्को यो दुईटैको कम्बाइन लिने हो भने यो 4 अनि यतापट्टि अर्को के आयो त? 6 आयो। अब यो दुईटा केमा छ? सिरिजमा। हेर, यो दुईटाको सट्टामा 6 वाला भ्यालु जुन आयो त्यसलाई एउटा क्यापासिटर मानिदिने। यो चाहिँ C12 दुईटाको कम्बाइन्ड भ्यालु अनि यो C3। अब यो दुईटा सिरिजमा छ कि छैन? अब सिरिजवाला को टोटल भ्यालु निकाल्ने। C3 एन्ड C12 आर इन सिरिज, दुईटा सिरिजमा छन्। देयरफोर 1/, अब यो दुईटाको कम्बिनेसन निकाल्दाखेरि 1/C इज इक्वल टु 1/C3 प्लस 1/C12 गर्नु पर्यो। देयरफोर C को भ्यालु अर गरौँ, C को भ्यालु यो क्रस मल्टिप्लाइड चाहिँ C3 इन्टु C12 डिभाइड बाई C3 प्लस C12 हुन्छ है। यो फर्मुला तिमीहरूले दुईटा क्यापासिटर भयो भने डाइरेक्ट पनि युज गर्न सक्छौ। भ्यालुजहरू पुट गरौँ। C3 भने कति छ? 4 माइक्रोफराड। अनि C12 को एन्सर कति निकाल्यो हामीले? 6 माइक्रोफराड। 6 राख यहाँनिर, अनि तलपट्टि 4 प्लस 6, 6 चौको 24, 24 भागा 10 कति आउँछ त? 2.4 माइक्रोफराड। अब यो चाहिँ के आयो? यो जुन C जुन आयो यो कसको सट्टामा आयो त? C3 र C12 को सट्टामा एज अ होल। भनेपछि यो माथिवाला जुन पार्ट छ नि C1, C2, C3 को कम्बिनेसन चाहिँ कति आयो त? 2.4 माइक्रोफराड। अब चित्र कस्तो बन्छ? माथिपट्टि एउटा छ जसको क्यापासिटेन्स 2.4 छ अनि तलपट्टि योसँग प्यारलल भएर अर्को छ, तलपट्टि प्यारलल भएर अर्को छ, त्यसको क्यापासिटेन्स कति त? 3 माइक्रोफराड। अब प्यारललमा फेरि कम्बिनेसन गर्ने 2.4 र 3 माइक्रोफराडको। सो एगेन गरौँ, एगेन हामीले गर्दाखेरि C एन्ड C4 आर इन प्यारलल, यिनीहरू प्यारललमा छन्। त यो प्यारलल भइसकेपछि अब C इक्विभ्यालेन्ट निकालौँ फाइनल। C इक्विभ्यालेन्ट इज इक्वल टु प्यारललमा सम हुन्छ डाइरेक्टली C प्लस C4। C को भ्यालु निकाल्यो हामीले 2.4 र C4 को भ्यालु छ 3, कम्बिनेसन गर्दा 5.4 माइक्रोफराड आउँछ। अब यो जुन C इक्विभ्यालेन्ट आयो नि, यहाँ जुन 4वटा क्यापासिटरहरू जोड्या यो सबैको कम्बाइन्ड आएको। त फर्स्ट स्टेपमा के गर्यौँ? यो दुईटा प्यारलल मानेर यसको निकाल्यौँ, अनि प्यारललबाट जुन एन्सर आयो त्यसलाई यो 4 सँग सिरिज मानेर निकाल्यौँ, अनि त्यो सिरिजमा आएको एन्सरलाई फेरि यो 3 सँग प्यारलल मानेर एन्सर निकाल्यो भनेपछि यो 4वटैको कम्बाइन्ड निस्क्यो। यो सर्किटको टोटल क्यापासिटेन्स चाहिँ निस्क्यो। भनेपछि अब मलाई थाहा छ यो सर्किटको बारेमा दुईटा इम्पोर्टेन्ट कुरा। ती दुईटा इम्पोर्टेन्ट कुराहरू के हुन् भने, एउटा यसको टोटल भोल्टेज थाहा छ मलाई 10 भोल्ट, अनि अर्को कुरा मलाई थाहा छ यसको इक्विभ्यालेन्ट क्यापासिटेन्स, त्यो चाहिँ कति आयो त? 5.4 माइक्रोफराड, जसलाई हामीले 5.4 इन्टु 10 को पावर -6 फराड लेख्न सक्छौँ। त्यसो भए अब यो ब्याट्रीले कति चार्ज छोड्दैछ त? क्यू कति चार्ज छोड्दैछ त्यो मैले पत्ता लगाउन सक्छु, ठिक छ।
कति चार्ज छोड्दैछ त्यो मैले पत्ता लगाउन सक्छु। ओके, त पहिला त अब हामीलाई के निकाल्नु भनेको छ त्यसमा, फाइन्ड द चार्ज अन 4 माइक्रोफराड क्यापासिटर। जतिसुकै चार्ज यहाँबाट जान्छ नि त्यसमध्ये केही चार्ज चाहिँ यो 3 माइक्रोफराडमा जान्छ, केही चार्ज चाहिँ 4 माइक्रोफराडमा बाटिन्छ। त पहिला क्यू को भ्यालु निकालौँ। हामीलाई थाहा सी इक्विभ्यालेन्ट भनेको क्यापासिटेन्सको फर्मुला चार्ज पर भोल्टेज हो। सो चार्ज कति त क्यू, अनि भोल्टेज कति त 10, अनि 5.4 इन्टु 10 को पावर -6। यसलाई सोल्भ गर, क्यू को भ्यालु आउँछ 5.4 इन्टु 10 को पावर -5 कलम। ल माथिको यो के लेखा छु मैले मेटाइदिएँ, तिमीहरूले गरिसक्यौ। यति गरिसकेपछि हाम्रो टोटल चार्ज आयो। अब टोटल चार्ज गरेर यहाँ गएर बाटिन्छ, यतातिर Q1 जान्छ, यतातिर Q2 जान्छ। जङ्सनको रुल अनुसार Q इज इक्वल टु Q1 प्लस Q2 हुन्छ। अब पहिला मलाई Q2 को भ्यालु चाहियो हो है। Q2 को भ्यालु निकाल्न पहिला मैले Q1 को भ्यालु निकाल्छु। अब मलाई भन प्यारलल कम्बिनेसन छ यहाँनिर, यो 3 माइक्रोफराड र यो 10 भोल्ट जुन छ प्यारललमा छ हो। प्यारललमा भएपछि 3 माइक्रोफराडको एक्रसमा भएको भोल्टेज पनि त 10 हुन्छ, हो कि हैन। सो 3 माइक्रोफराडमा पास हुने जुन चार्ज छ Q1 निकाल्नु छ भने मैले यहाँनिर V इन्टु 3 सरी त्यसको क्यापासिटेन्सलाई C4 मैले मानेछु, C4 गर्न सक्छु। हेरै कसरी भयो। क्यापासिटेन्स इज इक्वल टु चार्ज बाई भोल्टेज हो। त चार्जको फर्मुला क्यापासिटेन्स इन्टु भोल्टेज हुन्छ। मलाई चाहिएको चार्ज कहाँबाट जाने त 3 बाट जाने। 3 बाट जाने चार्ज पत्ता लगाउनु छ भने चार्ज इक्वल टु भोल्टेज इन्टु त्यसको क्यापासिटेन्स। त त्यसको क्यापासिटेन्स कति छ 3, भोल्टेज कति छ 10, क्यापासिटेन्स 3 इन्टु 10 को पावर -6 फराड। अब तिमीले भन्छौ सर 10 कहाँबाट आयो? 10 प्यारलल भएपछि भोल्टेज सेम हुन्छ हुँदैन? पढ्या हो कि हैन? यो क्यापासिटरको पोजिटिभ टर्मिनल ल्याएर यहाँ प्लसमा जोड्या अनि नेगेटिभ टर्मिनल ल्याएर माइनसमा जोड्या। भनेपछि जति ब्याट्रीको भोल्टेज छ यसको पनि भोल्टेज के हुन्छ त्यति नै हुन्छ, पोटेन्सियल डिफरेन्स त्यति नै हुन्छ। सो 10 युज गरे हामी भनेपछि यो आयो 3 इन्टु 10 को पावर -5 सरी यहाँ फराड नलेख, मल्टिप्लाई गरेपछि कोलुम आउँछ, कोलुम निस्क्यो। हामीलाई यहाँबाट Q को भ्यालु थाहा छ, Q1 पनि थाहा छ। अब Q2 कहाँबाट जाने हो त? होबाट जाने हैन त Q2 को भ्यालु निस्किन्छ अब। सो देयरफोर Q2 इज इक्वल टु Q माइनस Q1। 5.4 इन्टु 10 को पावर -5 माइनस 3 इन्टु 10 को पावर -5, 10 को पावर -5 कमन आउँछ, 5.4 बाट 3 घटाइदेऊ अनि आउने भयो कति त 2.4 इन्टु 10 को पावर -5 कलम। यो हाम्रो फाइनल एन्सर हो। यति एमाउन्ट अफ चार्ज चाहिँ यो 4 माइक्रोफराड क्यापासिटेन्स भएको क्यापासिटरबाट पास हुँदैछ। कहाँनिर दिमाग अड्क्यो ल भन्न त? म पोटेन्सियल डिफरेन्स लगाएर निकालिदिन्छु। बुझेन? हजुर Q1 निकालेको भएर चार्ज निकाल्नलाई मैले के गरेँ भने क्यापासिटेन्सको फर्मुला लिए, चार्ज डिभाइड बाई भोल्टेज। त Q1 कहाँबाट गइरहेछ त 3 माइक्रोफराड। 3 माइक्रोफराड वाला क्यापासिटरमा गएर स्टोर हुने हो Q1। त त्यसमा जाने चार्ज थाहा छ, त्यसको क्यापासिटेन्स थाहा छ, त्यसको भोल्टेज त 10 हुन्छ किनकि प्यारललमा छ। सो मलाई Q, C र V सबै थाहा छ भने यो रिलेसन युज गरेर Q निस्किँदैन त C इन्टु V गरेर। अनि C त त्यो C4 लेट गरेको छु नि त मैले, त्यही भएर C4 लेखेको। अनि V भनेको त्यो 10 भोल्टेज नै हो, त्यही भएर 10 राख्दै नि निस्क्यो Q1 को भ्यालु। अरू कसैलाई केही समस्या? सौरभ सर हामीले त्यो होल क्यापासिटरको चाहिँ त्यो 3 लिएको हो, C4 थियो। C4 भने यसको यो वाला क्यापासिटरको मात्रै, होलको होइन। होलको त हामीले अघि 2 पोइन्ट कति निकालेको थियो? 2.4 होइन होइन, यहाँ छ 5.4। हामीलाई 4 माइक्रोफराडमा हुने फ्लो हुने चार्ज कति भनेर सोधेको छ, त्यसमा स्टोर हुने चार्ज कति भनेर सोधेको छ। त्यही भएर हामीले पहिला यताको निकाल्छौँ अनि नै यताको निस्किन्छ, किनकि Q भनेको त बाडिएर गयो नि त, केही यता गयो केही माथि गयो।
सो क्यू इक्वल टु Q1 प्लस Q2 जङ्सन रुल भन्छ। एउटा तारबाट मैले पठाएँ भनेपछि यो त बाडिएर जान्छ दुइटैमा। सो मलाई Q1 र Q को युज गरेर मैले Q2 को भ्यालु निकाल्ने हो। अब मैले मानौ 10 भोल्ट लगाएर यो 4 माइक्रोफराडमा युज गरेँ भने गलत हुन्छ क्या, किनकि यहाँ 4 माइक्रोफराड मात्रै छैन नि त, योसँग अर्को पनि त क्यापेसिटरहरू जोडेको छ। सो त्यहाँनिर गल्ती हुन जान्छ, त्यही भएर यसलाई मैले डाइरेक्ट निकाल्न सक्दिनँ। यदि यो नदिएको भए चाहिँ निकाल्न मिल्थ्यो। ल गरौँ गरौँ गरौँ। सो नेक्स्ट क्वेसन, इन द सर्किट सोन, यो सर्किटमा इन फिगर द PD पोटेन्शियल डिफरेन्स एक्रॉस दिस 4.5 माइक्रोफराड, 4.5 माइक्रोफराड को एक्रॉसमा पोटेन्शियल डिफरेन्स कति हुन्छ? अप्सनहरु पनि दिएको छ। पिक्चर यस प्रकार छ। पक्कै पनि हेर, यो 12 भोल्ट को सोर्स छ अनि यहाँनिर एउटा क्यापेसिटर छ अनि यता कम्बिनेसन छ। त यसको एउटा भ्यालु त आउँछ प्यारललमा भएपछि यो 3 र यो 6 जोडिन्छ, कति आउँछ? 9। त यसलाई मेटाएर यसको ठाउँमा एउटा इक्विभ्यालेन्ट लेख्न सकिन्छ। 3 र 6 जोडेर कति लेख्न सकिन्छ? 9 लेख्न सकिन्छ। यसलाई हटाइदिन्छु मैले। अब क्वेसन सोल्भ गर्ने मामलामा 9 माइक्रोफराड सिरिज कनेक्सनमा पोटेन्शियल जहिले पनि बाडिन्छ। चार्ज त दुईटैबाट सेम फ्लो हुने हो, तर पोटेन्शियल बाडिन्छ। मतलब यसको भोल्टेज पोटेन्शियल डिफरेन्स V1, यसको चाहिँ कति हुन्छ? V2। मलाई निकाल्नु छ V1। त V1 निकाल्नलाई मलाई के हतियार चाहिन्छ त? मलाई चाहिने हतियार भनेको टोटल क्यापेसिटेन्सको जुन फर्मुला छ त्यो Q/V गरेपछि यो चाहिँ टोटल भोल्टेज हो। टोटल चार्ज बाई टोटल भोल्टेज गरे भने टोटल क्यापेसिटेन्स आउँछ। मलाई टोटल चार्ज त थाहा छैन, तर टोटल क्यापेसिटेन्स त निकाल्न मिल्छ नि यो दुईटालाई युज गरेर। कसरी? C इज इक्वल टु सिधै डाइरेक्ट फर्मुला 4.5 × 9 डिवाइड बाई 4.5 प्लस 9। कुन फर्मुला हाले? C1 × C2 बाई C1 प्लस C2। सो कति आउँछ त्यो? 4.5 × 9 बाई 13.5 हो। यसलाई काट्छ 3, यसलाई काट्यो 3, 3 आउँछ हैन? गरिहेर एकचोटि। 3 माइक्रोफराड आउँछ। 3 × 10 को पावर -6 फराड। यति आयो। 3 नै आउँछ या त्यति नै आउँछ। ठिक छ। सो यो C को भ्यालु आयो। भोल्टेज थाहा छ, C को भ्यालु पनि थाहा छ, टोटल भोल्टेज पनि थाहा भने टोटल चार्ज निकाल्न सक्यो। Q इज इक्वल टु C × V। 3 × 10 को पावर -6 इन्टु भोल्टेज भने 12, 12 त्यहाँ 36। सो 3.6 × 10 को पावर -5 कोलुम यतिको चार्ज जान्छ। कहाँबाट जान्छ त? 4.5 बाट नि जान्छ, 9 बाट नि जान्छ। अब मलाई कुन चाहिँ भोल्टेज निकाल्नु छ? V1 या V2? V1 निकाल्नु छ हो के न? क्वेसनले के सोधेछ? PD एक्रॉस 4.5। सो V1 को भ्यालु निकाल्नु छ। सो यसलाई मैले C1 मान्दै छु, यसलाई C2 मान्दै छु। क्यान आई राइट C1 इज इक्वल टु Q/V1? सकिन्छ? चार्ज डिवाइड बाई भोल्टेज। दुईटैमा चार्ज सेम हुन्छ किनकि सिरिजमा सेम अमाउन्ट अफ चार्ज फ्लो हुन्छ, करेन्ट सेम अमाउन्ट अफ फ्लो हुन्छ। सो मलाई चाहिएको V1 हो। देयरफोर V1 इज इक्वल टु Q/C1। Q कति आयो त मेरो? 3.6 × 10 को पावर -5 अनि C1 लाई फराडमा चेन्ज गर्ने 4.5 × 10 को पावर -6 डिवाइड गरिदियो। अब यसलाई डिवाइड गरेर 8 आउँछ क्या है? या 8 आउँछ, 8 आउँछ। यहाँनिर -6 छ, माथि गएर यसमा पावर जोडिदेऊ। 3.6 लाई 4.5 ले डिवाइड गर 0.8 आउँछ। 0.8 × 10 गऱ्यो भने ठ्याक्कै 8 आउँछ। यो चाहिँ भोल्टको फर्ममा आउँछ। अब V1 को भ्यालु मलाई थाहा भयो। यदि बाई चान्स मलाई V2 पनि सोध्यो भने V2 चाहिँ कसरी निकाल्ने त? टोटल भोल्टेज इक्वल टु V1 प्लस V2 गरे नि भयो। या यस्तै खालको फर्मुला C2 इज इक्वल टु Q/V2 हालेर गरे पनि भयो, तिम्रो चोइस। 12 इज इक्वल टु 8 प्लस V2 गरे भने V2 को भ्यालु 4 आइहाल्यो। यो पनि सोध्यो भने त्यो पनि गर्न सकिन्छ। तल माथि दुईटा थियो नि, एउटा 6 र अर्को 3। मानौ क्वेसनमा 6 माइक्रोफराड को एक्रॉसमा कति पोटेन्शियल छ भनेर सोध्यो भने 4 भोल्ट नै हुन्छ। 3 को एक्रॉसमा कति छ भनेर सोध्यो भने त्यहाँ पनि के हुन्छ? 4 भोल्ट नै हुन्छ, किनकि त्यो दुईटा कस्ता थिए? प्यारलल। याद गर पिक्चर, ती दुईटा प्यारलल थिए कि थिएनन्? अनि प्यारललको एक्रॉसमा भोल्टेज के हुन्छ? सेम हुन्छ, हुँदैन? सो त्यहाँनिर V2 को भ्यालु 4 आइरहेछ भने यसमा पनि 4 भोल्ट, यसमा पनि 4 भोल्ट हुन्छ। सो करेक्ट एन्सर अप्सन नम्बर
ए। ओके, अर्को क्वेसन चाहिँ यहाँनिर एउटा सर्किट डायग्राम दिएको छ अचम्मको होइन, हेर्दाखेरि जिल्ल पर्ने खालको। अब सिम्पल रुल्सहरू खालि प्यारलल सिरिजतिर जान्छु भने जिल्ल पर्छ, प्यारलल लौँ कि सिरिज लौँ भनेर होइन। त योलाई सोल्भ गर्नुभन्दा पहिला एउटा सानो नियम, हुन त नियम ठुलै हो तर हामी सर्टकटमा बुझ्छौँ त्यसलाई। व्हिटस्टोन ब्रिजको ब्यालेन्स हुने रुल भनेर भन्छ, क्लास 12मा पढाइ हुन्छ, अहिले चाहिँ छैन सिलेबसमा, तर त्यो नियम लाग्ने प्रब्लमहरू सोध्न सक्छ। त्यो नियम त्यति गाह्रो पनि छैन, जस्ट एउटा यो तरिकाले हामीले एउटा डायग्राम बनाऊँ। जसमा 4वटा क्यापासिटरहरू जोडिएको छ विथ अ सोर्स भोल्टेज V र क्यापेसिटरहरू क्यापेसिटेन्स C1 C2 C3 र C4 छ र यो पोइन्टहरू A B C D भनेर छ। अनि यहाँनिर यो दुईटाको बिचमा पनि एउटा क्यापेसिटर जोडिएको छ, यसलाई चाहिँ हामीले मान्दियौँ C5 अहिलेको लागि। अहिले यो पिक्चरलाई साइडमै राखौँ, यसलाई हामीले व्हिटस्टोन ब्रिज भन्छौँ। यस्तो खालको पिक्चर जसमा देखिन्छ, हेर एकतिर यो दुईटा क्यापासिटर चाहिँ सिमेट्रिकल छ, यतातिर दुईटा अनि बिचमा ठ्याक्कै एउटा क्यापासिटर राखिएको छ। अनि यता ट्रायंगल बनिरहेको, यता नि ट्रायंगल, यो चाहिँ ट्रायंगल के अरे क्वाड्रिलेटरलको डायगोनल जस्तै छ होइन चित्र हेर्दाखेरि। अनि एउटा भर्टेक्सबाट ल्याएर ब्याट्रीमा जोड्यो, अर्को भर्टेक्सबाट ल्याएर ब्याट्रीमा जोड्यो। अब यदि मानौँ यो C1 को जुन भ्यालु र C2 को भ्यालु को रेसियो निकाल्यो, C1 डिवाइड बाई C2 गर्यो, यो मिडवाला डायगोनलको लेफ्ट साइडमा भएको भ्यालु र यता यो लेफ्ट साइडमा अनि राइट साइडवालाको भ्यालुको पनि रेसियो निकाल्यो, C3 बाई C4, माथि बाई तल, यसरी रेसियो निकाल्दाखेरि इक्वल आयो, यसरी बराबर आयो भने व्हिटस्टोन ब्रिज चाहिँ ब्यालेन्स भयो। व्हिटस्टोन ब्रिज चाहिँ के भयो त, ब्यालेन्स भयो भनेर बुझिन्छ। यसको अर्थ के भयो भने यहाँबाट ब्याट्रीबाट जुन चार्ज फ्लो हुन्छ नि, यताबाट जान्छ C1 बाट, C2 बाट नि जान्छ, C3 बाट नि जान्छ, C4 बाट नि जान्छ, तर C5 बाट जाँदैन। यो एक्सपेरिमेन्टली पत्ता लगाएको, व्हिटस्टोनले आफ्नो एक्सपेरिमेन्टबाट पत्ता लगाएको कुरा हो। यहाँनिर तिमीले चार्ज जान्छ कि जाँदैन भनेर ग्याल्भानोमिटर भन्ने एउटा डिभाइस हुन्छ जसले स्मल एमाउन्ट अफ करेन्ट फ्लोलाई मेजर गर्छ, त्यो राखेर पनि टेस्ट गर्न सकिन्छ। तर कन्डिसन के कि यो लेफ्ट आर्म र राइट आर्ममा भएको जुन क्यापासिटेन्स छ यसको रेसियो के हुनु पर्यो, इक्वल हुनु पर्यो। अब यस्तो पिक्चरै छैन, यहाँ त अनौठो देखिरहेछ। ठ्याक्कै मिलाएर दिएको भए त फ्याट्ट सल्भ गरिदिन्थ्यो हामीले, तर मिलाएर दिएको छैन। यसलाई पहिला मिलाउनु पर्छ त्यो फर्मेटमा। मिलाउने तरिका चाहिँ के, यो बुझ्यौ नि, ब्यालेन्स भयो लेफ्ट साइड र राइट साइडको रेसियो भने हामीले एउटा मात्रै कुरा बुझ्नु छ कि यो मिडलवालाबाट कुनै पनि चार्ज फ्लो हुँदैन। चार्ज फ्लो भएन भने चार्ज स्टोरै गरेन भने क्यापेसिटेन्स 0 भनेर मान्छौँ। C इज इक्वल टु Q बाई V हो के न, त्यहाँ लेख्नलाई जतिसुकै लेखोस् त्यसको क्यापेसिटेन्स, त्यसको क्षमता पो लेख्या हो त, तर चार्जै स्टोर गर्न भने त क्यापेसिटेन्स 0 भएको भएन। सो त्यो हामीले यहाँ चेक गर्नु छ कि यो डायग्राममा, यस्तो खालको डायग्रामहरूमा जेनरली व्हिटस्टोन ब्रिजको कन्सेप्ट लागिरहन्छ। त हामी के गरौँ, यो एक्स र वाई पोइन्ट बिचको पोटेन्सियल निकाल्नु छ। C1 C2 C4 र C5 को भ्यालु दिएको छ, सबैको 6 माइक्रोफराड अनि एउटा चाहिँ 20 भनेर दिएको छ। यो एक्स र वाईलाई एउटा ब्याट्रीमा जोडिदिउँ, अनि मानिदियो ब्याट्रीको पोटेन्सियल डिफरेन्स V छ। एकतिर प्लस, यो ठुलोवाला प्लस हो, यो सानोवाला के हो माइनस। ब्याट्रीको प्लसको पोटेन्सियल जहिले नै हामी हाई लिन्छौँ, माइनसको के लिन्छौँ त लो लिन्छौँ। त अहिलेको लागि जस्ट फर इजिनेस यस्तो प्रब्लम सल्भ गर्नको लागि मानिदियो कि प्लसको भोल्टेज हामीले V मानिरहेछौँ र माइनसको भोल्टेज 0 मानिरहेछौँ। अनि डिफरेन्स कति आउँछ, V - 0 गर्दा V नै आउँछ, जस्ट फर इजिनेस है। अब हेर, यो वायर लगेर हामीले कनेक्ट गरेछौँ एक्समा, अनि एक्सबाट कहाँनिर गयो एमा, प्लसबाट एक्समा पुग्यो, एक्सबाट कहाँ पुग्यो एमा। के यो बिचमा कतैतिर केही डिस्टर्ब गर्ने कुराहरू छन् त, तार मात्रै छ नि, त
त तारको जुन वायरको रेसिस्टेन्स हामी अलमोस्ट 0 मान्छौँ। यो वायर मात्रै छ भने यो चार्जको फ्लोलाई डिस्टर्ब गर्ने केही कुरा छ त्यहाँ? न त रेसिस्टर छ, न त क्यापासिटर छ, केही पनि कुरा छैन। भन्नुको अर्थ यो भी भन्ने जुन पोटेन्सियल छ नि, यो प्लसमा भी छ माइनसमा 0 छ भने त्यति नै पोटेन्सियल यो ए भन्ने पोइन्टको पनि हुन्छ, किनकि सिधै गएर एमा कनेक्ट भएको छ, बिचमा केही पनि डिस्टर्बेन्स छैन। त्यसै गरी 0 यो माइनसवाला साइड सिधै गएर डीमा कनेक्ट भयो भने डीको पोटेन्सियल कति भयो? 0 भयो। अब त्यसै गरी यो ए को पोटेन्सियल भी, अनि त्यसो भए अब यसको पोटेन्सियल कति, यो सी को पोटेन्सियल कति, अनि त्यसपछि बी को पोटेन्सियल कति, त्यो त थाहा छैन हामीलाई, किनकि यिनीहरू डाइरेक्ट कनेक्ट भएको छैन नि। र एबाट यसरी माथि जाने नि बिचमा आयो डिस्टर्बेन्स आयो, यसले रेसिस्टेन्सको पनि काम गर्छ, डिस्टर्बेन्स चार्ज स्टोर गर्छ भनेपछि पक्कै पनि यसको राइट साइडमा, यसको लेफ्ट साइडमा पोटेन्सियल भी छ भने राइट साइडमा त्यति नै हुन्छ भन्ने ग्यारेन्टी छैन। मानिदिउँ कति हुन्छ त, त्यसलाई मानिदिउँ। मानौ यो पोइन्ट जुन पोइन्टमा सी छ नि, यसको पोटेन्सियल एक्स मानिदिउँ, अनि जुन पोइन्टमा यो बी छ नि, यसको पोटेन्सियल के मानिदिउँ? वाई मानिदिउँ। ठिक छ, मानिदिएको त्यो चाहिँ हामीलाई थाहा छ प्यारलल कम्बिनेसनमा पोटेन्सियल डिफरेन्स एक्रॉस क्यापासिटर के हुनुपर्छ? सेम हुनुपर्छ प्यारलल हुनको लागि। सिरिज हुनको लागि चाहिँ पोटेन्सियल डिफरेन्स के हुन्छ? फरक हुन्छ। त्यो कन्सेप्ट हामी यहाँ लगाउँछौँ। ओके, पोइन्ट्सहरू कतिवटा छन् हामीसँग? ए, सी, बी र डी। त ए डाइरेक्टली कहाँ कनेक्ट छ? बीमा। त पहिला एउटा पोइन्ट लिउँ हामी यहाँनिर ए भन्ने, अनि बी यहाँनिर लिउँ एउटा पोइन्ट, त्यसपछि सी यहाँ तल लिउँ, अनि डी यहाँनिर लिउँ। किनकि हाम्रो इनपुट एबाट भएको छ र आउटपुट कहाँबाट भएको छ? डीबाट। त्यही भएर एउटा लेफ्ट साइडमा ए लियो भने राइट साइडमा के लिनु पर्यो? डी। अब चित्रमा हेर, ए र बी को बिचमा कुन क्यापासिटर छ? C1। ए र बी को बिचमा C1 बनाइदियो, यसरी चित्र मोडिफाई गर्दैछु, C1 बनाइदियो। अब बी र डी को बिचमा कुन क्यापासिटर छ? बी र डी को बिचमा C5 छ। मतलब यो ए बी अनि फेरि बी डी। ठिक छ, एबाट बी अनि बीबाट कहाँ गयो? डीमा गयो। अनि त्यसपछि ए र सी को बिचमा कुन क्यापासिटर छ? C2। त बिचमा C2 बनाइदियो, जोडिदियो। र सी र डी को बिचमा हेर, सी र डी को बिचमा कुन क्यापासिटर छ? सी र डी को बिचमा यसरी हेर, डाइरेक्टली कनेक्टेड के, डाइरेक्टली कनेक्टेड C4। सो डाइरेक्टली कनेक्टेड छ C4। ल अब कुन बाँकी र कुन चाहिँ छुट्यो? C1, C2, C5, C4 त आयो, C3 छुटिरहेछ। C3 चाहिँ कुन कुनको बिचमा छ? सी र बी को बिचमा। त बी र सी को बिचमा पनि भन्न मिल्छ। सो यो दुईटाको बिचमा चाहिँ यहाँनिर तिम्रो C3 अहिलेको पिक्चर जस्तो बनेको बनेन। अब चेक गर्नु छ ब्यालेन्स हुन्छ कि हुँदैन। अब हेर, भीदेखि वाईसम्मको डिफरेन्स भी माइनस वाई हुन्छ। भी माइनस वाई, यो C1 को डिफरेन्स निकाल्यो पोटेन्सियल भी माइनस वाई। C5 को निकाल्यो भने वाई माइनस 0 हुन्छ। हेर त C5 कहाँनिर छ? बी र डी को बिचमा। त बी को पोटेन्सियल वाई, डी को पोटेन्सियल कति? 0। त वाई माइनस 0। डिफ्रेन्ट पोटेन्सियल छ। डिफ्रेन्ट पोटेन्सियल भन्नुको मतलब C1 र C5 सिरिजमा छ, हो कि न? सेम पोटेन्सियल भएको भए के हुन्थ्यो? प्यारललमा। चेक गरी हेरौँ यो, अनि ठिक छ, यो भइहाल्यो है त। यति बनाइसक्यौँ, सर्किट यहाँनिर फर्म भइसक्यो, जुन चाहिँ व्हिटस्टोन ब्रिज जस्तो देखिरहेको छ। रेसियो चाहिँ चेक गरौँ, C1/C2 निकालेर त्यहाँ गिभन भ्यालुजहरू छन्। C1 र C2 दुइटैको 6 हो, 6/6 गर्दा कति आउँछ? 1। C5/C4 गरी हेरौँ, C5 कति छ? 6, C5/C4 6, सो 1 नै आयो, ब्यालेन्स भयो। सो अकॉर्डिंग टू व्हिटस्टोन ब्रिज बैलेंस कंडीशन, जब यो मिडल वाला लाइन को ब्रिज को लेफ्ट साइड और राइट साइड को जुन कैपेसिटेंस को रेशियो बराबर आउँछ भने इन दैट केस यहाँबाट त चार्जै फ्लो हुँदैन। चार्जै फ्लो भएन भने यसले स्टोर गर्छ चार्ज। चार्ज स्टोर गर्न भने क्यापेसिटेन्सलाई कति मानिन्छ? त्यहाँ जतिसुकै लेख्या होस्, चार्ज स्टोर गरेन 0 बाई भोल्टेज 0, चार्ज बाई भोल्टेज गर्दा क्यापेसिटेन्स कति भयो त? भनेपछि यसले सर्किटमा कन्ट्रिब्युट गरे त? गरेन। यसलाई डिलिट गरिदियो। अब कामै छैन यसको, डिलिट गरिदियो। जब 0 हो त्यसको काम हटाइदियो। अब हेर, यो दुईटा सिरिजमा छ, C1 र C5।
C2 र C4 सिरिजमा छ। C1 र C5 को भ्यालु कति 6, C2 र C4 को भ्यालु पनि कति 6, दुईटाको 6 6 हो। र 6 र 6 को सिरिज गऱ्यो भने कति आउँछ, यो दुईटाको कम्बिनेसन C1 र C5, यसको कम्बिनेसनलाई हामी C मान्दियौँ। 6 × 6/6 + 6 हुन्छ, हुँदैन? C1 × C2 / C1 + C2, किनकि सेम भ्यालु छ। यो हुन्छ 36/12, कति आयो त 3 आयो। तलको पनि त्यस्तै फर्मुला लाग्छ, यसलाई C डैश मान्दियौँ। 6 × 6/6 + 6 36/12, यसको भ्यालु पनि कति आयो 3 आयो। अब माथि आएको 3 र तल आएको जुन 3 छन्, यिनीहरू एकअर्कासँग के छन्, प्यारलल छन्। यो 3 यो पनि 3 प्यारललमा कम्बाइन्ड निकाल्नको लागि हामी के गरिदिन्छौँ, डाइरेक्ट भ्यालुहरूलाई जोडिदिन्छौँ। 3 + 3 जोडेर कति आउँछ 6 माइक्रोफराड हाम्रो फाइनल क्यापासिटेन्स आउँछ। सो एन्सर कति आयो, त्यो माथि आएको र तल आएको कसरी हुन्छ? कुन चाहिँ C1 र C5 को भ्यालु को कम्बाइन्ड 3 आयो, माथि लेखिदियो। C2 र C4 को भ्यालु कम्बाइन्ड 3 आयो, तल लेखिदियो। प्यारलल छैन त, यो तार र यो तार प्यारलल छैन एकअर्कासँग, खालि त्यो जियोमेट्रिकल प्यारलल होइन, सर्किटवाला प्यारलल। हेर, यो ए र डी को बिचमा यो सेगमेन्ट, त ए को पोटेन्सियल B, डी को पोटेन्सियल कति 0, B - 0। अब माथिबाट हेर, यो B छ, यसको पोटेन्सियल, डी को पोटेन्सियल कति 0, माथिबाट हेर्दा नि B आयो कि आएन, B - 0 गर्दा पोटेन्सियल सेम आएपछि प्यारलल हुन्छ। ठिक छ ल। सो हाम्रो एन्सर हुन्छ यसको 6 माइक्रोफराड। हुन चाहिँ MCQ मै सोधेको थियो क्वेसन, अप्सन दिएको छैन मैले बस।